भारतीय सेनाको प्रारूपमा केन्द्र सरकारको महत्वाकांक्षी योजना अग्निपथको लागि अग्निवीरहरूलाई सक्षम बनाउनको लागि हिमाली वेलफेयर सोसाइटी लामाहट्टा क्षेत्रका अवकाशप्राप्त कप्तान पुरन गुरुङको देखरेखमा युवाहरूलाई प्रशिक्षण दिइरहेका छन्। उक्त प्रशिक्षणको आज अन्तिम ट्रायल रहेको हिमाली वेलफेयर सोसाइटीका सचिव शील कुमार प्रधानले जनाएका छन्। यस अघि 6 माइल मैदान, जलपहाड आदि क्षेत्रहरूमा लगेर तालिम गराइसकेको जनाउँदै यी युवाहरूले अग्निपथमा स्थान बनाउने कुरामा आफूहरू विश्वस्त रहेको पनि थप जनाएका छन्। सम्पूर्णमा नमस्कार है। र आज हामी फेरि पनि हिमाली वेलफेयर सोसाइटीद्वारा है यो आयोजित विशेष हाम्रो अग्निपथमा जाने नानीहरूको लागि जुन चाहिँ हाम्रो यो प्रशिक्षण सेवा चाहिँ हाम्रो आज 5 हप्ताको यो सम्पन्न भएको छ है। र विशेष हामीले अहिलेसम्ममा हाम्रो नानीहरूलाई एउटा यो जुन चाहिँ अग्निवीरमा जानको निम्ति एउटा सक्षम बनाउनको निम्ति जुन चाहिँ यो हाम्रो अहिले ट्रेनिङ सेसन यहाँनिर चलिरहेको छ र यसमा जुन चाहिँ हाम्रो एउटा यसको ट्रेनिङ सेसनको विशेष अगुवाई हाम्रो भनेरी सुखदर मेजर श्रीमान पुरन गुरुङज्यूले गर्नु भइरहेको छ। र साथसाथै अब हामीले 2 पल्टको हामीले नानीहरूलाई ट्रायल पनि हामीले दिइसकेको छौँ र फर्स्ट ट्रायल चाहिँ हामीले माथि जिआरडीको हामीले ग्राउन्डमा हामीले नानीहरूलाई हामीले गराइसकेको छौँ र आज चाहिँ हाम्रो 5 हप्ताको अन्तिम यो प्रशिक्षण ट्रायल थियो र यो चाहिँ हामीले यहाँनिर लोकल यो क्षेत्रीय हाम्रो 8 माइल टु हाम्रो यहाँ छ यो 7 माइलसम्मको 7 माइल 6 माइलसम्मको चाहिँ हाम्रो आजको हाम्रो ट्रायल पनि हाम्रो सम्पन्न भएको छ र नानीहरूले एकदमै राम्रोसँगले यो ट्रेनिङहरू गरिरहेको छ। हामीलाई आशा छ र यिनीहरूले एकदमै यो अग्निवीरमा निश्चय नै यहाँहरूले जान सक्नेछ अनि यतिको सक्षम चाहिँ उहाँहरूलाई एउटा फिजिकल्ली साथसाथै उहाँहरूलाई एउटा साधन त नलेजहरू दिने काम पनि हाम्रो यहाँनिर एक्स सुविधा मेजर पुरन गुरुङज्यूले गर्नु भइरहेको छ र नानीहरू एकदमै सक्षम भएको चाहिँ हामीले पनि अनुभव गरिरहेका छौँ।